है साथी हो आज म यस्तो बोर लागेर घरबाट बाहिर सुत्तै निस्केको हल्का पानी परिरहेको थियो अनि सोलो राइड जाउँ कि भनेर निस्केको यस्तो बवाल ठाउँमा आइपुगेको थिएँ हरियाली हल्का पानी धुलोसुलो नउडेको यस्तो बवाल ठाउँमा आइपुगेको छ अब के भनौँ त अब यस्तो बवाल ठाउँमा अब यसरी हेर्दाखेरि नै आनन्दी लाग्ने साउनको महिना साउनको अब हरियाली अब त्यस्तै त जता हेऱ्यो नि हरियाली हल्का पानी परेको छ माइन्ड फ्रेस हुने यो गर्मी महिनामा हल्का पानी पऱ्यो नि काठमाडौँको ठाउँ हेऱ्यो वरिपरितिर त्यो चिसो चिसो नै छ चिसो चिसो गर्मी महिनामा यस्तो जङ्गलमा राइड जान त्यस्तो बवाल मजा आउने चिल छ लागि मस्त होइन साथी हो के छ हौ